कुरा थियो घरमा छिर्न दिने हैन है त आउँथिन भने भाउजू एक्लै आउँथिन हैन भने यहाँ कसैलाई छिर्न दिने हैन मलाई के मतलब त चिन्दैन गर्न त्यो जी मेरा घर त्यसका रोजाई रिटारल्लारु रिटारल्लाय हेर्नु सम्झी तपाईँ त रिटार हल्दार ऊ चाहिँ त बाल वाला हल्दार घर आउँदा पनि ऊ बढी गरी ल्याउनु पर्छ तँलाई डाका त एक्लै उठाउ नि त नजुवाई राम्रोसित बस आउ बाउले केही पनि गर्दैनन् डराउनु पर्दैन है म गएँ डाका त एक्लै उठाउ नि त यो बाल्टिनको पानी लिएर जा खुर्बा खान्दैन खान्दैन भनेपछि एक खान्दैन दुई खान्दैन तिन खान्दैन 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 भनेपछि एक खान्दैन दुई खान्दैन तिन खान्दैन किन रिसाउँदैन तिमी त्यहाँ किन गएको तिमी छु मतलब दिएदानलाई हेर अब गयो भने म तँलाई ढ्राङ दिन्छु है मलाई एकदम रिस उठेर आइसक्यो त्यहाँ मेरो साडी किन्न आयो है तँ सचीको साडी आएन भने हाम्रो सुकुमायालाई छुमट ल केही पनि त्यो मोती हल्दार भन्ने गाउँमा सरुवा भएर आउनु ल्याइदिइहाल्छु नि दाइसा आएन भने फेरि तर्म लिन्छौ है सुकुमा अँ यसो काम छैन नि यो काम भएको मान्छे तिम्रो पछि पछि डौरिनुलाई हाम्रो यहाँ फुर्सद छ होइन त्यसैले हाम्रो त्यो धम्किएकोले सहरलाई भनेर त्यो अनुसार दिएको कुरो चलाउँछ है अस्ति बाटे दुई चार दिन भनेको पनि पर्खेर ल्याउनु सक्दैन त्यो बुढी गौठलीको डाई मोती हल्दारले ल्याइदिन्छु भनेकै छ त के गरी ल्याइदिएन भने त्यसपछि विचार गरेर ल्याउँछु यो सुकुमायाले त किन जान्ने भए ठुल्ठुलो कुरा गरेर ल्याए भने फेरि त असचीको स्वास ल्याएर के गर्ने तेरो त्यो बहिनी ड्युटीसँग मिलेर एउटै घरमा बस्नु त सक्दैन त्यहाँ त्यसो त चिन्दै छैन नि बुढा अब त्यो मेरो साथीको त्यो दाइसै मोटी होला त्यसले त मान्छेलाई है समात्दै हाल्दै गर्छ अरे अब त्यो मोटी हाल्दैन हाम्रो ज्योतिलाई हालिदिन्छ जेलमा फेर त्यो बहिनी देउटीलाई जो भाइ उसले टलाउन सक्छ नि त्यो मोती हल्दार भन्ने यसको जेठान जो पाचे होइन यत्रो ब्रह्माण्डको घुरी भिएको छ मिनट मिनटमा पौरती खाएको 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 गर्दो रहेछ तैँले एउटा कुरो त घसा घुसीको बिर्सै थियो है त्यो सुत्या कुरो गर्दैन सुत्या कुरो सुत्या कुरो हो त्यो बा भनेपछि त्यो चटामरी मोती हल्दार एकदम डरलाग्दो छ कि क्या हो त नि अब त्यो हाम्रो साडीको अब यो दाइयो गाउँमा आएको छ नि म त अब दुई चारजनालाई अब म त प्रेङ हानेर म त फर्काइर जाऊ म अब सर त्यहाँ घर जानु पऱ्यो हामी यसोमा कति टल्काएर ला खोइले म टल्काउनु पऱ्यो नि टिल्क लाएर ओए आज नयाँ हल्दार साहब आउने भने होइन खोइ मैले नि सुनेको थिएँ तर तँलाई त्यो हल्दार साहबको बारेमा एउटा कुरा थाहा छ के कुरा त्यो हल्दार साहबलाई त मिनट मिनटमा पारोटे खाइरहनु पर्छ अरे मिनट मिनटमा निदाइरहनु पर्छ अरे टिलिक्को टल्काएर अब हाम्रो डिप्टी त्यही त होला नि अब एकजनाले चाहिँ पौडी खुवाइरहने होला एकजनाले चाहिँ उठाइरहने होला गुन्द्रुक साँभेर अनि त्यो हल्दार साहब त हाम्रो हर्केको जेठान पो रहेछ नि त ए त्यो गौँथलीको दाइ पो परेछ हेलो जेनेरल साहब हुन्छ साहब हस् साहब पाउरोटी पनि पाउँछ साहब जेनेरल साहब हस् साहब ओए कस्तो फोन हुने तेरो बाजे उहाँबाट हिँडिसक्यो रे ए हल्दार साहब अँ चौतारा मार ओर्लिने रे फुल मालाएर पाउरोटीले स्वागत गर्नुपर्छ ल हिँड्छौँ फेरि दाई लिएर आउँथ्यो अरे त्यसको दाई हल्दार होस् कि सल्लार होस् यो घरमा छिर्न दिने होइन है त आउँथिन भने भाउजू एक्लै आउँथिन होइन भने यहाँ कसैलाई छिर्न दिने होइन मलाई के मतलब त चिन्दैन गर्न त्यो जी मेरा घर त्यसका रोजाई रिटारल्लारु रिटारल्लाय हेर्नु सम्झी तपाईँ त रिटार हल्दार ऊ चाहिँ त बाल वाला हल्दार घर आउँदा पनि ऊ बढी गरी ल्याउनु पर्छ तँलाई डाका त एक्लै उठाउ नि त नजुवाई राम्रोसित बस आउ बाउले केही पनि गर्दैनन् डराउनु पर्दैन है म गएँ
कति टल्का हेर खोइले म टल्काउनु पर्यो नि टिल्क लगाएर आज म मेरो साडी किन आग्यो है त सचिको साडी आएन भने हाम्रो सुकुमायालाई छुमट ल केही पनि त्यो मोती हल्दार पनि आइज गाउँमा सरुवा भएर आउनु ल्याइदिइहाल्छु नि के दाइसा आइन भने फेरि तर्म लिन्छ है सुकुमा अँ यसो काम छैन नि यो काम भएको मान्छे तिम्रो पछि पछि डौरिनुलाई हाम्रो यहाँ फुर्सद छ होइन त्यसैले हाम्रो त्यो धम्किए गुलेली सहरलाई भनेर त्यो अनुसार दिएको कुरो चलाउँछ है अस्ति बाटे त्यो दुई चार दिन भनेको पनि पर्खेर ल्याउन सक्दिएन तेरो त्यो बुढी गौथलीको डाई मोती हल्दारले ल्याइदिन्छु भनेकै छ त के गरी ल्याइदिएन भने त्यसपछि विचार गरेर ल्याउँछ यो सुकुमायाले त किन जान्ने भए ठुल्ठुलो कुरा गरेर ल्याए भने फेरि त असचीको सास ल्याएर के गर्ने तेरो त्यो बहिनी देउटीसँग मिलेर एउटै घरमा बस्नु त सक्दैन त्यहाँ त्यसो त चिन्दै छैन नि बुढा अब त्यो मेरो साथीको त्यो दाइसै मोटी होला त्यसले त मान्छेलाई है समात्दै हाल्दै गर्छ रे अब त्यो मोटी हाल्ने हाम्रो ज्योतिलाई हालिदिन्छ जेलमा त्यो बहिनी देउटीलाई जो पायो उसले टलाउन सक्छ नि त्यो मोती हल्दार भन्ने यसको जेठान जो पाए होइन यत्रो ब्रह्माण्डको भुरी भिएको छ मिनट मिनटमा पौरती खाएको खाए खाएको खाए गड्डो रहेछ तैँले एउटा कुरो त भसा घुसीको बिर्सै थियो है त्यो सुत्या गुरु गर्दैन सुत्या गुरु हो त्यो